स्टक मार्केट भनेको आजको आवश्यकता हो आइपिओ मात्रै भरेर पनि पकेट खर्च मजाले टर्छ आइपिओ भरौँ आज सबैभन्दा पहिले आफ्नो मेरो सेयर खोल्नुहोस् डिपी खोल्नुहोस् आफ्नो डिमार्ट कहाँ खोल्नुभएको त्यो चुज गर्नुहोस् मेरो ग्लोलामी क्यापिटल हो आफ्नो डिमार्ट नम्बरको अन्तिम चारवटा त्यहाँ हाल्ने युजर नेममा लगइन गर्ने अब सेयर कहाँ खुलेको थाहा हुन्छ भन्दाखेरि माएस्पामा जानुपर्छ माएस्पामा यो एप्लाई फैस्यू यही हो खुलेको अहिले तत्काल चाहिँ यो हाइड्रो खुलेको रहेछ अब यसलाई एप्लाई गर्न सजिलो छ एप्लाईमा सिम्पली क्लिक गर्ने अनि त्यस पछाडि आफ्नो ब्याङ्क आफ्नो खाता कहाँ छ डिमेट लिङ्क गरेको ब्याङ्क चिज गर्ने अनि दस किता भर्ने कति किताब भर्ने हो दस किता भर्नुपर्छ भन्छु म चाहिँ दस किताब भर्ने अनि त्यो आई आइडी आइआर आई डिक्लेयर भनेर त्यसमा क्लिक गर्ने अनि प्रोसिड गर्ने आफ्नो चार अङ्कको चारवटा डिजिट हुन्छ चा, त्यो चारवटा हाल्ने यहाँनिर अनि प्रोसिड गरिदिने सिम्पल भइहाल्यो आइपिआइआइपिएफलाई भयो यसलाई फेरि एडिट पनि गर्न मिल्छ मिलेन भने आफूलाई म धेरै भर्छु भन्यो भने अथवा थोरै भर्छु भने एडिट गर्न मिल्छ पुरानो एप्लिकेसनहरू एप्लिकेसन रिपोर्टमा चेक गर्न मिल्छ सेयर पऱ्यो कि परेन भनेर जस्तै अब यसमा सेयर परे परेन चेक गर्नलाई एप्लिकेसन रिपोर्टमा चेक गर्ने अनि त्यो रिपोर्टमा चेक गर्ने अब सोनापुर मिनर्सको यसको मेरो दस किताब परेको रहेछ एलोटेड क्वालिटी क्वान्टिटीहरू त्यहाँ दिएको छ स्टाटसमा एलोटेड हुन्छ अनि मैले कति किताब परेको दस किताब त्यो त्यहाँ लेखेको हुन्छ सबै एप्लिकेसनहरू पहिला पहिलेको एप्लिकेसनहरू परेको थियो थिएन यसरी चेक गर्न मिल्छ यहाँनिर यो चाहिँ भेरिफाई मात्रै भएको छ बाँडफाँड भएपछि मात्रै त्यहाँ परे वा परेन आउँछ स्टाटसमा एप्लाई गरिसकेको एप्लिकेसनले एडिट गर्न पनि मिल्छ एडिट गरेर सेभ गर्न सकिन्छ चेन्जेस दस किताब हर्नुहोस् दस किताब हर्यो भने पढ्ने चान्स धेरै हुन्छ है